कार्यक्रमका संचालक जी, यो राष्ट्रिय समानवादी चिन्तनले ग्रस्त कोशी नामको विरुद्धमा आन्दोलनमा शहादत प्राप्त गर्नुभएका महान शहीद लाजहाङ लिम्बू प्रति म हार्दिक श्रद्धाञ्जलि दिन चाहन्छु। आदरणीय जनसमुदायहरू, यो राज्य सत्तालाई म एउटा चुनौती दिन चाहन्छु। भन्ने के प्रचण्डलाई थाहा नभएको हो? प्रधानमन्त्रीज्यू, के शेरबहादुर देउवालाई थाहा नभएको हो? के माधव नेपाल बाबुराम भट्टराईलाई थाहा नभएको हो? होइन होइन, तर हो चाहिँ के हो भने एकात्म हिन्दू ब्राह्मणवाद लागेर यहाँका आदिवासीहरूलाई, यहाँका लिम्बू किराँतहरूलाई कच्याल पार्नलाई सत्ता र शक्तिको दुरुपयोग गरिरहेका छन्। खबरदार, ब्राह्मणवादी राज्य सत्ता, नस्लवादी राज्य सत्ता, तिमीहरूले हामीलाई जातिवादी भनेका छौ। जातिवादी भनेको को? तिमीहरू होइनौ। यो आन्दोलन लाजहाङ लिम्बूको आज गोली हानेर टाउको बजारेर हत्या गरेका छौ। खबरदार, तिमीहरू भारतबाट मुस्लिमहरूले फेदाएर तिमीहरू बाँच्न लुक्न बसेका तिमीहरू भारतीय नस्लवादी होइनौ। अपराधी चिन्तन लागिएका अपराधी हो, नस्लवादी हो। तिमीहरूले हामी शिल्पी समुदायलाई दलित बनायौ, आज लिम्बू किराँतलाई पनि तिमीहरूले हत्या गरेर सिद्ध्याउन खोजिरहेका छौ। खबरदार, अब दलित बनाइएका शिल्पी समुदायले फुकुरी बनाउँदैछन्, भरुवा बनाउँदैछन्। लिम्बूहरू, राईहरू, किराँतीहरू, लिम्बूहरू खसहरू, खसको अधिकारको निम्ति अब तिमीहरू भरुवा बन्दुक पड्काउन तयार हो। अनि मात्र पाउनेछन् उनले सम्मान, लाजहाङको सम्मानको लागि हामी मर्न मात्र होइन, हजारौँ मारेर हाम्रो अधिकारको सुनिश्चित गर्न हामी तयार छौँ। त्यसको नेतृत्व कल लिम्बुआ र किराँती लिन सकेन भने जनमर्दनकामीले लिन्छ। यो राज्य सत्ता सिंहदरबार, खबरदार नस्लवादी राज्य सत्ता, खबरदार बाहुनवादी राज्य सत्ता, तिमीहरूको मात्र यो हत्या होइन, यहाँ यो भूमिपुत्र भनेका लिम्बुआ किराँतहरू हुन्, शिल्पीहरू हुन्, यहाँका मगरातहरू हुन्, यहाँका नेवाहरू हुन्। खबरदार, भारतबाट भागेर बस्नका निम्ति आएका तिमीहरू कुख्यात अपराधी हो। हामीलाई पशु तुल्याउने ए अपराधी हो। खबरदार, खबरदार, तिमीहरूको टाउकोमा गोली बसिनेछ, बम बारुद हुनेछ। हामी अहिले शान्तिपूर्ण रूपमा हामीले आन्दोलन गरिरहेका छौँ। हामीले 5 गते म आफै पनि उपस्थित थिएँ, अत्यन्तै शान्तिपूर्ण आन्दोलन थियो। त्यो शान्तिपूर्ण आन्दोलनमा फर्काउने को? तिमीहरू होइनौ। त्यहाँ कुनैले कुनै चाहिँ आन्दोलनकर्मीले ढुङ्गा हानेको थियो? हानेको थिएन। तिमीहरूले हाम्रा महान शहीद लाजहाङ लिम्बू प्रति जुन खालको चाहिँ लक्ष्मी पठाएर आज हत्या गरेका छौ, खबरदार। तिमीहरूको म हिजमत कान्तिलाई भन्दछु, 2-4 जना पुलिसको बिचमा रहेर आज कोशी प्रदेशको कुनै पनि हालतमा चाहिँ हट्ने छैन, कोशी नाम हट्ने छैन भनिरहेका छौ। यो त रुसिया कुकुर जस्तै तिमी भुकिरहेका छौ। शिल्पीहरू, खस आर्यहरू पनि त्यहाँ लिम्बुआको पक्षमा लड्न तयार छन्, किराँतीहरूको पक्षमा लड्न तयार छन्। त्यसो भएको
यो आन्दोलन भनेको कुनै पनि हालतमा भन्दो र एकात्मक हिन्दूवादीहरूको एकात्मक नक्सलवादीहरूसँग कहिले पनि छुट्ने छैन, त्यो छुट्न दिइने छैन। हामी उच्च पार्नेछौँ, यो नै म अनुरोध गर्न चाहन्छु। र म एउटा खटा सङ्गठनको हिसाबले म के आग्रह गर्न चाहन्छु भने हामीले जुन आन्दोलन हामीले तयार गरेको छ, यो आन्दोलनलाई सशक्त रूपमा सबै साथीहरूले चाहिँ घोषित आन्दोलनलाई कार्यान्वयन गर्नमा हार्दिक अनुरोध गर्दै चाहन्छु। धन्यवाद।